छौं र आज मेरो वचनको टपिक छ साँचो आराधना है ट्रु वर्शिप। यशाया 43 को 21 अनुसार चाहिँ भनेको छ कि हामीलाई परमेश्वरले उहाँको आराधना गर्नका लागि उहाँको प्रशंसा गर्नका लागि उहाँले हामीलाई बनाउनु भएको हो। हामी संसारमा किन छौं, हामी संसारमा किन आएको छौं, हामीले किन यीशु ख्रीष्टलाई विश्वास गर्नु अनि हामीले यीशु ख्रीष्टलाई किन पाउनु, हामी को हौं भन्ने कुरा, हामीले के गर्नुपर्छ भन्ने कुरा तपाईलाई लाग्दैछ भने यशाया 43 को 21 मा तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ कि आज ती मानिसहरूलाई, ती जातिलाई चाहिँ मैले उहाँको आराधना गर्नका लागि, मैले मेरो आराधना गर्नका लागि, प्रशंसा गर्नका लागि मैले बनाएको हो। यसले गर्दाखेरि हामीले यो कुरा जान्नुपर्छ, हामीलाई चाहिँ परमेश्वरले उहाँको आराधना गर्नका लागि बनाउनु भएको हो। र हामी यस समय हामी आराधना के हो हामीले भन्दै गर्दाखेरि हामी यस समय यूहन्ना 4 को म 22 देखि 24 सम्म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, यूहन्नाको पुस्तक बुक अफ जोन च्याप्टर 4 वर्स 22 वर्स 24 म पढ्न गइरहेको छु। यहाँनिर यसरी भनेको छ, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। आमेन। यहाँनिर के भनेको छ कि आराधना गर्ने त्यो ठाउँमा त्यहाँको त्यो समयको मानिसहरूले कसरी आराधना गर्ने परमेश्वरलाई, सालमा एकचोटि यरुशलेममा जान्थे अनि यरुशलेम एकचोटि सालमा यरुशलेममा गएर आज परमेश्वरको आराधना गर्थे। अनि आज त्यहाँनिर उनीहरूले के भनेको छ भन्दा त्यो आराधनालाई उनीहरूले के सोच्दै थिए, उनीहरूले यो चाहिँ हामीले गर्दै गरेको साँचो आराधना हो अनि यही मात्रै हो, यसरी नै गर्नुपर्छ भन्ने कुरो उनीहरूको विचारमा, उनीहरूको प्रथा, उनीहरूमा चलिआएको जानेर आएको आराधना चाहिँ त्यस्तै थियो। तर प्रभु यीशु ख्रीष्टले त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि चाहिँ आज तिमीले जे आराधना गर्दैछौ त्यो आराधना तिमीहरूले जान्दैनौ, तर मुक्ति चाहिँ यहुदीबाट आउँछ। तर बेला आइरहेको छ, त्यो बेला अहिले नै हो र सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। आमेन। आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। 24 मजाको भनेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आमेन, आमेन। आज हामी किन संगति गर्दैछौँ? किनभने हामी सबैजना मानिस हौँ। आमेन। हाम्रो विचार मिल्छ, हाम्रो सोचाइ मिल्छ, हाम्रो बोली मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो अन्डरस्ट्यान्डिङ मिल्छ, हाम्रो लवाइ खुवाइ मिल्छ, हामी सबै एकै प्रकारको छौँ। आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो भन्दै गर्दाखेरि हामी देख्छौँ भनेदेखि धेरैचोटि हामी सोच्छौँ हामीले गर्दै गरेको सभामा गर्दै गरेको आराधना त्यही नै हो भने हामी सोच्दै गरेँ। धेरैचोटि हामीले सभामा, सेवामा हामीले जुन हामीले गीतहरू गाएर आराधना गर्छौँ अनि आराधनाको हाम्रो डायरी चाहिँ धेरैचोटि त्यति मात्रै बनाएको हुन्छौँ। हामी आइतबार आएर 1.5 घन्टा यहाँ बसेर आराधना गर्नु, 1.5 घन्टा यहाँ बसेर हामीले सेवा गर्नु, त्यही मात्र हामी चाहिँ कता कता हामी चाहिँ कस्तो भएको छ भनेदेखिलाई हामी त्यो यरुशलेम पहिलाको पुरानो समयको विश्वासीहरू जस्तै नै, प्रभुलाई विश्वास गर्ने मानिसहरू जस्तो नै आज धेरैचोटि हाम्रो सोच र हाम्रो विचारहरू, हामीले बुझाइहरू त्यस्तो मात्रै भएको छ। तर प्रभु यीशु ख्रीष्टले भन्न चाहेको कुरो चाहिँ त्यो होइन, किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँलाई हामीले आराधना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा आज के गर्नुपर्छ? आराधना गर्नुपर्छ। यहाँनिर आज हामी हेर्छौँ भनेदेखिलाई, जहिले पनि हामी हेर्छौँ भनेदेखिलाई ट्रु वर्शिप बिगिन थ्रु डेडिकेसन, नट बाई म्युजिक। साँचो आराधना चाहिँ हामी गर्न चाहन्छौँ अथवा सत्यतामा हामी आराधना गर्न चाहन्छौँ भनेदेखिलाई जहिले पनि आराधनाको सुरुवात चाहिँ समर्पणताबाट हुँदछ। आमेन। जहिले पनि आराधनाको सुरुवात तपाईँले साँचो आराधना परमेश्वरलाई प्रभुले चाहेको जस्तो हामी आराधना गर्न चाहन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो आराधनाको सुरुवात चाहिँ आज परमेश्वरको आराधनाको सुरुवात चाहिँ के हुन्छ? समर्पणबाट सुरु हुँदछ। हालेलुया। बुझ्नुहुँदैछ? जति पनि यहाँ वर्शिप लिडर हुनुहुन्छ अनि यहाँ आराधना गर्ने मात्रै तपाईँले आराधक भनेर नसोच्नुहोस्। फेरि हामी सबैजना हामी आराधकहरू हौँ। आमेन।
हामी सबैजना हामी आराधना गरौँ। भले हामी गिटार बजाउन जान्दैनौँ होला, भले हामी राम्रो मिठो आवाज छैन होला, हामीले भजनहरू जानेको छैन होला, हामीले उच्च प्रकारको त्यो मानिसलाई नचाउने हाम्रोमा ट्यालेन्ट छैन होला, तर पनि परमेश्वरको नजरमा चाहिँ के हो, तपाईँ एउटा आराधक हुनुहुन्छ। आमेन। किनभने जब तपाईँलाई बनाउँदै गर्दा, अघि मैले भन्दै थिएँ यशाया 43:21 तपाईँलाई बनाउँदै गर्दा नै परमेश्वरले आराधना गर्नका लागि नै उहाँले बनाउनु भएको छ। आमेन। प्रभु यीशु ख्रीष्ट तपाईँले चिन्नुहोस् नचिन्नुहोस्, प्रभु यीशु ख्रीष्ट तपाईँले जानेको होस् नजानेको होस्, परमेश्वर तपाईँले जानेको होस् नजानेको, तर पनि तपाईँ भित्र एउटा आराधना गर्ने हृदय छ। आमेन। हालेलुया। मानिस भित्र चाहिँ नि परमेश्वरलाई आराधना गर्ने एउटा हृदय छ। हामी यहाँनिर आज आएर गिटार बजाएर प्रभुलाई पाएर हामीले आराधना गरेमा त हामी आराधक होइनौँ। त हामीले मैले अघि भन्दै थिएँ यशाया 43:21 फेरि भन्न चाहन्छु, हामीलाई उहाँले परमेश्वरले बनाउँदै गर्दा चाहिँ एउटा आराधना गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा उहाँले हामीलाई बनाउनु भएको छ। यसै कारणले मान्छेहरूले प्रभुलाई नपाउँदै गर्दा पनि उनीहरूले आराधना गरि नै रहेको छ। भले उनीहरूले प्रभु यीशु ख्रीष्टलाई सृष्टिकर्तालाई नगरोस्, तर उनीहरूले सृष्टिलाई भए तापनि, भले उनीहरूले कुनै आज आत्मा र सत्यमा उनीहरूले आराधना नगरे तापनि आज कुनै न कुनै आकारलाई उनीहरूले लिएर मान्छेले आराधना गरिरहेको छ। बुझ्नुहुँदैछ? यो होइन कि आज हामीले मात्रै, तर उनीहरूले के गर्दैछ, आज साँचो आराधना, साँचो ईश्वरलाई गर्नुपर्ने आराधना उनीहरूले आज गर्न सकिरहेको छैन। किनभने उनीहरूले साँचो ईश्वरलाई अथवा परमेश्वरलाई उनीहरूले चिन्न सकेको छैन। कोरिन्थीको पुस्तकले भन्दछ कि आज संसारिक देवहरूले चाहिँ मानिसको आत्मिक आँखालाई चाहिँ बन्द गरिदिएको छ, अनि त्यो सत्यतालाई देख्न दिने उनीहरूलाई कहिले पनि दिइरहेको छैन। यसै कारणले उनीहरूले आज जुन आराधना गरिरहेको छ उनीहरूले हृदयबाट नै गरिरहेको छ, तर उनीहरूले गर्दै गरेको आराधना के हो, एक्चुअली आज त्यो आत्मा र सत्यतामा भइरहेको छैन। तर बाइबल यसरी भन्छ, तिमीले जब आत्मा र सत्यतामा आराधना गर्छौ, किन परमेश्वर के हुनुहुन्छ अरे, आत्मा हुनुहुन्छ। हामीले गर्दै गरेको आराधना चाहिँ, हामीले गर्ने आराधना चाहिँ, आज मानिसले गर्ने आराधना चाहिँ के हो, आत्मा र सत्यतामा। अनि यो हामीले गर्दै गरेको आराधना धेरैचोटि, यस कारण म जहिले पनि वर्शिप टिममा भन्छु, अनि हाम्रो क्लास पनि चलिरहेको छ, वर्शिप क्लासमा हामीले एकैचोटि मात्रै गर्न पायौँ, हामीले त्यसलाई कन्टिन्यू गर्नेछौँ, किनभने जरुरी छ। धेरैचोटि आराधना इन्टरटेनमेन्ट भएको छ, पर्फर्मेन्स भएको छ है। हामीले मान्छेलाई नचाउनु सक्छ, हामी आराधना गर्छौँ, चर्च आउँछौँ, अनि चर्चमा आएर मजाले हामी बस्छौँ, सङ्गति गर्छौँ होइन। त्यति नै यहाँ चाहिँ अब सबैजना एउटा चर्चभित्र इन्भाइरोमेन्ट नै चुप्पो लागेर बसिरहेको हुन्छौँ, तर जब धेरैचोटि बाहिर निस्केपछि नि के हुन्छ, हाम्रो त्यो एक्सनहरू हामीबाट छुट्दै गरेको हुन्छ। अनि साँचो आराधना त्यो कहिले पनि होइन। साँचो आराधना चाहिँ हामी यहाँ आएर नाचे तापनि, गाए तापनि, हाम्रो बाहिर पनि हाम्रो एक्सनहरू चाहिँ त्यही प्रकारले आज हामीले के गर्नुपर्छ, हामीले प्र्याक्टिकल हाम्रो जीवनमा हामीले जिउनुपर्छ। आमेन, आमेन, हालेलुया। यस कारणले गर्दा हामी देख्छौँ भनेदेखिलाई हामीले यहाँ आएर धेरैचोटि हामीले गीत गाउँछौँ, भजन गाउँछौँ, मजा आउँछ, सबैजना प्रभुको प्रेजेन्समा बस्दै गर्दाखेरि, तर हाम्रो प्रभुको उपस्थिति र आराधना चाहिँ यहाँ मात्रै सीमित हुनु हुँदैन। त्यो चाहिँ के भएर जान्छ, धेरैचोटि आज हामी एउटा इन्टरटेनमेन्ट भएर जान्छ। अनि साँचो आराधना चाहिँ जहिले पनि आराधना चाहिँ हाम्रो एउटा के हो, समर्पणताबाट, डेडिकेसनबाट सुरु हुन्छ। म्युजिकबाट, तपाईँले म्युजिकबाट तपाईँ आज कसैले पनि आज हो, हामीलाई चर्चमा चाहिन्छ ट्यालेन्टेड मान्छेहरू होइन, बजाउने मान्छे चाहिन्छ, हामीलाई ट्यालेन्टेड मान्छेहरू चाहिन्छ, गिफ्टेड मान्छेहरू चाहिन्छ होइन। त्यसले तर त्यति मात्रै होइन, हामीले धेरैचोटि चाहिँ के गर्नुपर्छ भनेदेखिलाई आराधना गर्दै गर्दै समर्पण जरुरी छ। राम्रो भोकल भएको मान्छे चाहिन्छ, राम्रो बजाउने मान्छे चाहिन्छ होइन, राम्रो मानिसहरू चाहिन्छ, तर आराधनाका लागि चाहिँ आज कम्पलसरी हो भन्ने चाहिँ होइन। तर आराधनाका लागि चाहिँ के हो, सबै मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो, डेडिकेसन, समर्पणता हो। जब तपाईँले पूर्ण समर्पणता आज हाम्रो जीवनमा हामी प्रभुलाई गर्छौँ, त्यो नै के एउटा आराधनाको सुरुवात हो। आमेन। म बजाउन जान्दछु, म गाउन जान्दछु, राम्रो गाउँदछु, तपाईँले भने म आराधना गर्छु, होइन। आज म भन्न चाहन्छु, तपाईँहरू यहाँ आराधना गर्नुहुन्छ कि तपाईँले प्रभुलाई आफ्नो जीवन डेडिकेट गर्नुभएको छ। तपाईँले गीत गाउनुहुन्छ, यहाँ तपाईँले आफ्नो जीवनलाई तपाईँले डेडिकेट गर्नुभएको छ। एउटा कुरो, प्रभुलाई आराधना गर्ने मान्छेले प्रभुलाई ग्रहण गरेको हुनुपर्छ, प्रभुलाई आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनेर ग्रहण गरेको हुनुपर्छ। आमेन। आफ्नो जीवन उहाँमा समर्पण गरेको हुनुपर्छ। यस कारणले गर्दाखेरि हामीले हतार पनि गर्नु हुँदैन धेरैचोटि, यही भन्छ। अनि त्यसको बादमा मात्रै नेक्स्ट चाहिँ के हो, म्युजिक आउँछ। तर हामीले डेडिकेसन चाहिँ नगरिकन हामीले
म्युजिकलाई मात्र हामीले फोकस गर्दैछ भनेदेखिलाई चाहिँ त्यो चाहिँ कहिले पनि आराधना, त्यो चाहिँ पर्फर्मेन्स भएर जान्छ, त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट भएर जान्छ, त्यो चाहिँ प्रदर्शन भएर जान्छ। तपाईँको ट्यालेन्ट सो गरे त्यसले आराधना प्रभुलाई मान्छेलाई मक्ख हुन्छ धेरैचोटि, तर आज प्रभुलाई हामीले आराधना गर्न सक्दैनौँ। एउटा के अरे प्रभुको दाससित प्रचार गरेको थियो, अनि त्यो उहाँले भनिराख्नु भएको थियो उहाँसँगको कुरो कि आज हामीले धेरैचोटि हामीले यहाँनिर आराधना गर्दै गीत गाउँदै गर्दाखेरि म्युजिक यति साह्रो पावरफुल छ जसले चाहिँ मान्छेलाई के गर्छ, इमोसन बनाइदिन्छ। म्युजिक यति साह्रो शक्तिशाली छ जसले गीत गाउँदै गर्दाखेरि मान्छेले के गर्छ, आज इमोसन बनाइदिन्छ, मानिस हुँदै गरेको छ धेरैचोटि। उहाँले भनिराख्नु भएको थियो ती वर्शिप लिडरले गीत गाउँदै गर्दा, स्टेजमा गाउँदै गर्दाखेरि धेरै मानिसहरूले उनीहरूले आत्मसमर्पण प्रभुलाई गर्दै गरेको हुन्छ। तर त्यही वर्शिप लिडरहरू हेऱ्यो भने 2 जना बुढी घरमा राखिरहेको छ, त्यही वर्शिप लिडरको 2 जना गर्लफ्रेन्ड, त्यही वर्शिप लिडरको आज लिभिङ रिलेसनमा त्यही मानिसहरू बसिरहेको हुन्छ। द्याट इज नट ट्रु वर्शिप, त्यो साँचो आराधना होइन। बुझ्नुहुँदैछ? म तपाईँलाई के भन्न चाहँदैछु भने साँचो आराधना चाहिँ हाम्रो के हो, समर्पणता हो। तपाईँले भले गीत नगाओस्, तपाईँले भले तपाईँले नबजाओस्, तर जब हामी आत्मसमर्पण गरेर जब हामीले प्रभु कहाँ हामी जिउँछौँ नि, तपाईँको जीवन नै आराधना हो। आमेन, आमेन। रियल वर्शिप चाहिँ के हो, तपाईँको जीवन हो। त्यो गीत गाउनु, नाच्नु, गाउनु चाहिँ एउटा के हो, एउटा पार्ट अफ द वर्शिप हो। एउटा हामीले एउटा के भन्छ, एउटा टुल्स मात्रै हो, टुल्स जस्तो, ताकि हामीले गीत गाएर प्रभुलाई हामीले महिमा गर्न। बाइबलले भन्छ झ्यालीहरू बजाऊ, नयाँ गीतहरू गाऊ, होइन, उच्च स्वरमा प्रभुलाई महिमा गर भनेर बाइबलमा लेखेको छ, होइन, भजन सङ्ग्रहमा बहुत धेरै लेखेको छ। तर त्यति मात्रै हामीले आराधना चाहिँ कहिले पनि हामीले यति नै हो भने त्यसको लेभल चाहिँ हामीले राख्न हुँदैन। त्यस कारणले गर्दा यहाँनिर भनेको छ, यहाँनिर परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँले एउटा साँचो आराधकको खोज गर्नुहुन्छ जसले चाहिँ आज गीत गाएर होइन, तर आत्मसमर्पण गरेर, आफूलाई डेडिकेट गरेर, आफूलाई प्रभुलाई समर्पण गरेर आराधना गर्ने आराधकहरू चाहिँ यो संसारमा आज पनि मण्डलीमा खाँचो छ। भले स्टेज पर्फर्मेन्स गर्ने स्टेजमा तपाईँको अट्टै नअट्टै विश्वासीहरू होला, वर्शिप टिमहरू होला, बजाउने तपाईँको थाक सहित होला, तपाईँको आज चर्चमा ट्रन नपाएर रिसाइरहेको होला, म बजाउनु नपाएर गनगनिरहेको होला। तपाईँले त्यसलाई वास्ता नगर्नुहोस्, किनभने उसले बजाउनु पाएन भने त्यो दिन छोडेर जान्छ। धेरै आराधकको त्यस्तै हुन्छ, वर्शिप पाएन भने जान्छ, ओके, पछाडि गएर कुरा गर्नु सुरु गर्छ, मलाई त मौकै दिँदैन, मलाई त चान्सै दिँदैन। अब एउटा चर्चमा कतिजनालाई चान्स दिनु? हाम्रो थुप्रो छ यहाँनिर ट्यालेन्टेड भाइ बहिनीहरू, जस्तो कोयरमा मात्रै बसिरहेको छ, उनीहरूलाई आराधना गर्नु दियो भने उनीहरूले मजाले गर्नुहुन्छ, तर को दिनु अब, होइन? समय आउँछ प्रभुले तपाईँको लागि ढोका खोल्नुहुन्छ। आमेन। धेरैचोटि आज हाम्रो जीवनमा हामीले के गर्छौँ, त्यस्तो मान्छेहरू जान्छ, तर ट्रु जब आराधना गर्ने मान्छे, साँचो आराधना गर्छु भन्ने मान्छे, समर्पण गरेको मानिसहरूले चाहिँ आज तपाईँ त्यहीँ बसेर पनि प्रभुको आराधना गर्न सक्नुहुन्छ। तपाईँको जीवन नै ट्रु वर्शिप हो। आमेन। तपाईँको जीवन नै साँचो आराधना हो, यो कुरो तपाईँले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले धेरैचोटि यहाँ आएर गर्ने चाहिँ मान्छेलाई देखाउने कुरो मात्रै हो, तर यहाँ आएर गर्ने मान्छेहरूको जीवन सही नभएको कारणले गर्दा नि आराधना खेलाइँची भएर जाँदैछ। यहाँ आएर बोल्ने, यहाँ आएर सेवा गर्ने मान्छे, यहाँ आएर बजाउने मान्छे, यहाँ आएर गीत गाउने मान्छे, यहाँ आएर यसो गर उसो गर भन्ने मान्छे, आज पुलपिटमा आएर के अरे परमेश्वरको महिमा गर्नुपर्छ भन्ने मान्छेहरूको जीवन समर्पण नभएको कारणले गर्दा नै आज आराधनाको भ्यालु घटेर गएको छ। आराधनाको भ्यालु घटेर गएको छ अनि आराधनाको आज फेतुलो भएर गएको छ, पर्फर्मेन्स मात्रै भएर गएको छ, एउटा इन्टरटेनमेन्ट मात्रै भएर जाँदैछ। बुझ्नुहुँदैछ? ठुलो रेस्पोन्सिबिलिटी हो प्रभुको सेवकाई गर्नु भन्नु, प्रभु यीशु ख्रीष्टलाई पाउनु, उहाँलाई ग्रहण गर्नु, म यीशु क्रिस्चियन हो भन्नु ठुलो रेस्पोन्सिबिलिटी हो। आमेन। तपाईँले संसारलाई बोक्नुपर्छ। आमेन। स्वर्गलाई बोकेर तपाईँ हिँड्ने व्यक्ति हो। आफैलाई म त पास्टर होइन, म त एल्डर होइन, म त अगमवक्ता नसम्झिनुहोस्। तपाईँले संसारलाई, स्वर्गलाई तपाईँले बोकेर हिँडिराख्नु भएको छ। यसकारण हामी हरेक कुरोमा हामी एउटा रेस्पोन्सिबिलिटी लिएर, हामीले जिम्मेवारी लिएर हामी बोकेर हिँडिरहेका छौँ। अनि यहाँ आएर बढ्दै गर्दा पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको हृदय, तपाईँको जीवन डेडिकेट हुनुपर्छ, समर्पित हुनुपर्छ। आमेन। यदि मैले यहाँ सेवकाई गर्दैछु, मेरो जीवन समर्पित छैन भनेदेखिलाई मलाई भन्दा आज ठुलो धोका कसलाई हुन्छ होला? मैले भन्दा ठुलो धोका कसलाई दिँदैछु होला? अहिले संसारमा ती व्यक्तिहरूको खाँचो छ,
परमेश्वरले यसै कारण भन्छ यत्रो मान्छे भएर किन खोज्दैछु भन्नुहुँदैछ। संसारमा क्रिस्चियन कति छ? यता ठोक क्रिस्चियन, उता ठोक क्रिस्चियन, यहाँ चर्च, त्यहाँ चर्च, यहाँ हिन्दी चर्च, नेपाली चर्च, कन्नडा चर्च, तामिल चर्च, इङ्ग्लिस चर्च, के अरे मिजो चर्च, बङ्गाली चर्च, के तेलुगु चर्च, चर्चै चर्च छ। तर पनि परमेश्वरले भन्नुहुन्छ ट्रु वर्शिप, उहाँले अझै पनि साँचो आराधकलाई खोज्दै हुनुहुन्छ। एकचोटि हामी क्वेसन गर्नुपर्छ हामीले आफैलाई। यो समय चाहिँ नि हामीले आफैलाई जाँच्ने समय आएको छ। हामी यस्तो समयहरूमा जिरहेको छौँ, अब चाहिँ हामीले आफैलाई प्रभु कहाँ समर्पण गर्ने समय आएको छ। आमेन, हालेलुया। यसकारणले गर्दा यहाँ प्रभुले त्यो कुरा भन्नुभयो कि म एउटा साँचो आराधकलाई खोजिरहेको छु। रोमी 12:1-2 हामी पढ्न चाहन्छौँ। तपाईँले एकदमै जानी बसेको वचन पढिरहेको। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर के भन्दैछ? परमेश्वरको दासले भन्दैछ, पावलले भन्दैछ, त्यो व्यक्ति यस्तो व्यक्ति हो पावल जो चाहिँ आज बोलेन मात्रै। हामी धेरैचोटि स्पिच गर्ने मान्छे देख्छौँ, गर भन्ने मान्छे धेरै देख्छौँ, तर गरेर देखाउने मान्छेहरू पाउँदैनौँ। बुझ्नुहुँदैछ? यदि तर पावलले चाहिँ के गरेको छ, ऊ पावलले भन्छ नि, मजाको कुरो फिलिपीको पुस्तकमा पनि लेखेको छ उसले, ख्रीष्ट येशूलाई चिन्न पाउने बहुमूल्य कुराको अगाडि चाहिँ मेरोमा भएको जति पनि अवधाहरू थियो, जे सुविधाको कुरोहरू थियो, म त्यो कुरालाई चाहिँ एउटा के हो फोहोर मैला तुल्याउने म त्यसलाई म ठान्दछु। किनभने ख्रीष्ट येशूलाई पाउनु चाहिँ त्यो मेरो ज्ञान बुद्धि, मेरो योग्यता, मेरो क्षमता, मेरो अवधा भन्दा नि माथिको कुरो हो। आमेन भन्नुहोस् न। बुझ्नुहुँदैछ? ख्रीष्ट येशूलाई पाउनु नि आज तपाईँले नि, म भन्न चाहन्छु, आज हामीले, तपाईँलाई मात्र भन्दिनँ, हामी क्रिस्चियनहरूले धेरैचोटि ख्रीष्टको भ्यालु बुझेको छैनौँ। एउटा घरसँग साट्दै गऱ्यौँ धेरैचोटि आज हामीले एउटा कुनै पनि कामसँग हामी साट्दै गरेको हुन्छौँ क्यौ। ख्रीष्ट येशूको भ्यालुलाई हामीले बुझेको हुँदैनौँ धेरैचोटि। त्यसै कारण हामीले पवित्र आत्मा हामीलाई चाहिन्छ। हामीले भन्नुपर्छ, पवित्र आत्मा मलाई सिकाउनुहोस्। पानीको बप्तिजम लियो, ग्रहण गर्यो, द्याट्स इट, म स्वर्ग गइहाल्छु। हाम्रो यस्तो इन्टेन्सन, यस्तो थटहरूले नि इसाई समाजलाई बिगारेको छ। प्रभुको महानतालाई, महत्त्वलाई नि बिगारेको छ। बुझ्नुहुँदैछ? त्यति मात्र होइन, म गुट्खा खाँदा पनि हुन्छ, सिगरेट पिउँदा पनि हुन्छ, के गर्छ र मलाई, के भएर प्रभुले मलाई क्षमा गरिहाल्छ नि। व्यभिचार गर्दा पनि भयो, लिभिङ रिलेसनमा बस्दा पनि भयो, दुईटा बिहा गर्दा पनि भयो, दुईटा बुढी राख्दा पनि भयो, घरवाली बस्दा पनि भयो, चोर्दा पनि भयो, यता पैसा खाँदा पनि भयो, मलाई कसले देखेको छ र? हामीले नि प्रभुलाई धोका दिँदै गरेको हुन्छ। यो कुरो हुनु हुँदैन। साँचो आराधकको जीवनमा यो छ भनेदेखिलाई हामी कहिले पनि साँचो आराधक होइनौँ। आमेन। साँचो आराधक जहिले पनि समर्पित हुँदछ, समर्पित हुँदछ। दुःख लाग्छ धेरैचोटि। राम्रो ट्यालेन्टेड भाइ बहिनी कतिजना बजाउँछौँ, वर्शिपमा आएर ड्रम बजाउँछौँ, किबोर्ड बजाउँछौँ, गिटार बजाउँछौँ, गएर सिगरेट खाँदै गरेको हुन्छ, 2-3वटा गर्लफ्रेन्ड राख्दै गरेको हुन्छ, लिभिङ रिलेसनमा बस्दै गरेको हुन्छ। बिहा गरेकोहरू कतिचोटि बुढी घरमा छ, क्रिस्चियनको कुरा गर्दैछु है, अर्को केटीसँग च्याट गर्दै गरेको हुन्छ, डेटिङ गर्दै गरेको हुन्छ। तपाईँको जीवन डेडिकेट होइन। तपाईँ साँचो आराधक प्रभुलाई गर्नु आराधना गरिराख्नु भएको छैन, तपाईँले फ्रड गर्नु हुँदैछ। फ्रडीहरूको जग्गा चाहिँ स्वर्ग होइन, फ्रडीहरूको जग्गा चाहिँ अर्कै ठाउँ छ। यसकारण यो ठाउँ चाहिँ हामीले आफूलाई यो समय चाहिँ करेक्सन गर्ने समय आएको छ। यहाँनिर के भन्दैछ भनेदेखिलाई, म तिमीलाई बिन्ती गर्दछु तिमीले आफ्नो आफ्नो जीवनलाई चाहिँ के गर, साँचो आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य र जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। 2ले भन्छ, यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले नयाँ भइकन परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। बुझ्नुहुँदैछ? जाँच्न सक।
परमेश्वरको इच्छालाई बुझ्नु र खोज्नु अनि त्यो अनुसार हिँड्नु साँचो आराधकको एउटा के हो? जिउनु पर्ने जीवन हो। आमेन, हालेलुया। हामी त धेरैचोटि राम्रो भएन भनेदेखि के सोच्छौँ, यो जग्गामा त प्रभुको अगुवाई छैन रहेछ, यो जग्गा त होइन रहेछ, त परमेश्वरको इच्छा होइन होला, किनभने यहाँ त मलाई दुःख पाउँदैछु, अलिक साथीभाइहरू त माथि पुग्यो होइन, जहाँ प्रशस्तै छ, यहाँ त प्रभुको इच्छा छ, हालेलुया हालेलुया होइन, सबै ठिकठाक छ। बुझ्नुहुँदैछ? धेरैचोटि आज हाम्रो जीवनमा परमेश्वरलाई दिनुपर्ने आराधना हामीले दिइरहेका हुँदैनौँ, हाम्रो जीवन प्रभुलाई समर्पण गरेको हुँदैनौँ। अब्राहमले मजाको कुरा गर्नुभयो। बुझ्नुहुँदैछ? अब्राहमको एउटै छोरो थियो। उत्पत्ति 22 अध्यायमा हामी सिधै जानेछौँ। उत्पत्ति 22 को म 2 र 3 पढ्न चाहन्छु। उत्पत्ति 22 को 2 र 3 पढ्न चाहन्छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काटी कसे र आफ्ना कमाराहरूमध्येका 2 जना र छोरो इजाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। अब तपाईँले बुझ्नुहुन्छ, अब्राहमले बल्ल बल्ल 100 वर्षको उमेरमा एउटा छोरो पाएको थियो होइन। गुनासो गर्दा गर्दा गुनासो गर्दा गर्दा गुनासो गर्दा गर्दा होइन एउटा छोरो प्रभुले आज पहिला दिन्छु भएको थियो भनेको थियो। अब्राहम प्रभुसँग हिँड्ने मान्छे थियो, तर पनि धेरैचोटि अब्राहमलाई साह्रो परे परमेश्वरको योजनालाई बुझ्नका लागि। बुझ्नुहुँदैछ? हामी पनि क्रिस्चियन हौँ, प्रभुको छोराछोरी हौँ, तर धेरैचोटि आज हामीलाई पनि परमेश्वरको योजना बुझ्न साह्रो पर्छ। यसै कारण हामीलाई हर दिन हर समय प्रभुलाई, पवित्र आत्मालाई हामीले भन्नुपर्छ, पवित्र आत्मा मलाई तपाईँको योजनाहरू देखाउनुहोस्, तपाईँको इच्छाहरू बुझ्न दिनुहोस्, के गर्नुपर्ने मैले, मेरो लागि के तपाईँले यर्मिया 29 को 11 अनुसार के योजना बनाउनु भएको छ। तपाईँ र मैले हरेक दिन प्रार्थना गर्नुपर्छ। फल्नाले त्यो गर्दैछ, ढिस्काले त्यो गर्दैछ, फल्नाले त्यहाँबाट कमाउँदैछ है, फल्ना चाहिँ यसरी सक्सेस हुँदैछ, होइन हाम्रो जीवन। तपाईँ ठोकिनुहुन्छ, 50 वर्ष पुग्छ, 40 वर्ष पुग्छ, लास्टमा तपाईँले प्रभुलाई पनि छोडिदिनुहुन्छ त्यसरी जिउनु भयो भनेदेखिलाई, किन त्यहाँ सफलता छैन। बाइबलले भन्छ हामीले हाम्रो योजना हामीले सफलता कमाउनु पर्दैन, प्रभुले अघिबाट नै हाम्रो लागि सफलता कमाइदिनु भएको छ। आमेन आमेन, कमाइदिनु भएको छ। हामीले के गर्नुपर्छ? हाम्रो इच्छाहरू होइन। मलाई मेरो छोरी अस्ति एउटा कुरा भन्दै थियो, कुरा गर्ने बाउ छोरी निकै कुरा गर्छौँ, अनि कोही बेला अस्ति भन्दै थियो उसको अब यो उसबाट अब सुरु हुन्छ, अनि हामी त्यही कुराकानी गर्दै गर्दाखेरि उसले भन्दै थियो, खै जति नै गरे पनि के गर्नु, लास्टमा त प्रभुकै पुरा हुने हो भन्दै थियो क्या। अनि मैले यसो मनमा सोच्दै थिएँ, यसले पनि निकै कुरा बुझ्नु थालेछ भने है, निकै कुरा बुझ्नु थालेछ भन्दै थिएँ होइन। उसको अब अर्को पालिदिएको रहेछ। त्यति नै बुझ्नु पनि हाम्रो लागि एउटा ठुलो कुरो हो। हामी धेरैचोटि आज हामी नि यहाँ अघि हामीले रोमी 12 अध्यायमा पढ्दै थियौँ नि, संसारको ढाँचामा नचल तर आफ्नो मनमा परिवर्तन हो। हामी चर्च आउँछौँ, वचन सुन्छौँ, एउटा के अरे एउटा प्रचारकले मजाले प्रचार गरेको थियो, एउटा लेडी जवान हुनुहुन्छ, अनि प्रचार गरिराख्नु भएको थियो। मैले भनेको थिएँ म सुन्नु चाहिँ यीशुको सुन्छु अरे, तर गर्नु चाहिँ आफ्नै गर्छु अरे क्या। हामी सुन्नु चाहिँ यीशुको सुन्छौँ अरे, तर गर्नु चाहिँ हामी आफ्नै गर्छौँ अरे। उसले भने त्यो चाहिँ साँचो क्रिस्चियन होइन भने उहाँले भनिराख्नु भएको थियो। अनि सुन्नु चाहिँ यीशुको सुन्छौँ, प्रभुले यो गर्नुभयो यस्तो त्यस्तो, तर गर्नु चाहिँ हामी आफ्नै गर्छौँ भने त्यो चाहिँ साँचो क्रिस्चियन होइन भने उहाँले भनिराख्नु भएको। मलाई मजा लाग्यो, साँच्चै नै हामी धेरैचोटि के गर्दै गरेको छ। यहाँनिर हामी हेर्छौँ भने अब्राहमको जीवनमा नि उसले के गरेको छ, 100 वर्षमा उसले उसले के पाएको छ, उसलाई प्रभुले छोरा दिनुभएको छ। भले अब्राहमले आफ्नो फिजिकल स्ट्रेन्थ अनुसार, फिजिकल उसको एज अनुसार उसले हेरिरहेको थियो, म बुढो भएँ, उसको श्रीमतीमा हरेस खाइसकेको थियो, हुनु सक्दैन, कसरी हुनसक्छ यो कुरो, किनभने हामी त एकदमै वृद्ध भइसकेको छौँ, हाम्रो नानी जन्माउने हाम्रोमा आज त्यो क्षमता हराइसकेको छ, प्रभुले दिन्छु भनेको छ, कहिले दिँदैन होला भनेर उनीहरूले के गरेको छ, एकदमै निराश भएर उनीहरूले गल्ती पनि गरेको छ। त्यहाँनिर विश्वास गर्ने मान्छे थियो अब्राहम, तपाईँ र म जस्तो थिएन, हामी भन्दा धेरै विश्वास योग्य मान्छे थियो। आमेन
आमेन। अब्राहम पहिलो व्यक्ति थियो जसले परमेश्वरलाई विश्वास गरे अनि उनले आफ्नो पिताको घरलाई छोडेर हिँड्ने मान्छे थियो। हामी जस्तो थुप्रो मिसनरीलाई हेरेर, पास्टर अगुवालाई हेरेर उसले यसरी गर्यो यसरी गर्नु थिएन। अब्राहमसँग कोही थिएन अगाडि। अब्राहम एउटा यस्तो व्यक्ति हो जसले उसले आफ्नो जीवनमा भरोसा गरे नदेख्ने परमेश्वरलाई। आमेन। नदेख्ने परमेश्वरलाई जा भन्दै गर्दाखेरि हामी त होइन होला हौ भन्ने होइन है। यहाँ मजाको काम छ, तपाईँको 50,000 खाइराख्नु भएको छ, 60,000 खाइराख्नु भएको छ भन्दैन नि, लो तँ नि यहाँबाट छोडेर चाहिँ कहाँ जा अरे, नेपाल पुग भन्दै गर्दा हट नेपालमा कहाँ जानु भन्थ्यो, बस्तीमा जानु भन्दाखेरि भन्छ हट होइन त्यो होइन प्रभुको आवाज भन्छ नि, होइन होइन नि। यहाँ काम गरिरहेको छ, तँलाई अमेरिकामा 1 लाख रुपियाँको स्यालेरी जा भन्दै गर्दा यो चाहिँ प्रभुको आवाज हो भन्दै गरेछ। हल्ला गरेर है चर्चमा होइन, मलाई त कि यहाँनिर कि आज मलाई अमेरिका जानु भने प्रभुको आवाज आयो यस्तो राते कि आमामा आँखा ठुलो ठुलो बनाएर होइन, भ्याइ नभए होइन। तर नेपाल छ त्यो गाउँमा पहाडमा जान्छ, तैँले के गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, बस्तीमा बस्नुपर्छ भनेर होइन, त्यो त प्रभुको आवाज। अब्राहमलाई के भन्यो परमेश्वरले, अब्राहम तँ निस्क्यो, तेरो कुटुम्बलाई छोड, तँ छोडेर जानुपर्छ, किन तेरो लागि म एउटा जाति खडा गर्दैछु, तँबाट म एउटा जातिलाई खडा गर्नेछु। अब्राहमले कति ठुलो थियो। अब सजिलो त कसलाई पनि हुँदैन होइन, सजिलो हुन्छ हुँदैन, तर अब्राहम विश्वासयोग्य मान्छे, त्यसै कारण ऊ विश्वासको पिता भएको है। म जहिले पनि भन्छु अब्राहम त्यसै विश्वासको पिता, राम्रै ह्यान्डसम, दामी दारी पनि यता कुनै के कटको भएको, कलर लगाएको, दामी जेन्टल अमिताभ बच्चन जस्तो थिएन होला सायद अब्राहम। त्यो भएर अब्राहमलाई विश्वासको पिता भनेको होइन, बुझ्नुहुँदैछ। आज पनि म भन्न चाहन्छु प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ। आमेन। आज पनि हामीलाई त अब्राहमलाई मात्र हामीलाई प्रभुले आदर गर्नुहुन्छ। तपाईँको परिवारमा परमेश्वर तपाईँलाई आज ब्लेस गर्नुहुन्छ, तपाईँद्वारा तपाईँको परिवारलाई प्रभुले ब्लेस गर्नुहुन्छ, तर तपाईँ त्यो व्यक्ति बनिनुपर्छ, विश्वास गर्न सक्ने व्यक्ति हुनुपर्छ। आमेन। भोलि तपाईँलाई परमेश्वरले गवाही बनाउनुहुन्छ। यस कारणले गर्दा त्यहाँ के भनेको छ, अब्राहमलाई परमेश्वरले भन्नुभयो अनि अब्राहम निस्केर गयो। त्यस्तो एउटा आफूलाई समर्पण गर्ने व्यक्ति, त्यस्तो आफूलाई एउटा समर्पित गर्ने व्यक्ति, आफ्नो बाउको घरलाई छोडेर जाने व्यक्ति, त्यति प्रभुलाई प्रेम गर्ने व्यक्ति र पनि के भएको छ यहाँनिर आज उसले गनगनहरू गरेको छ। उसको लागि सन्तान नहुँदै गर्दाखेरि तपाईँले मलाई सन्तान दिन्छु भन्नुभएको छ, यस्तो भएको छ, खोइ त मेरो अहिलेसम्म एउटा छोरा पनि छैन, मलाई के आशिष दिनुहुन्छ। उत्पत्ति 15 अध्यायमा हेर्नुहोस् तपाईँ पुरा गनगन गरेको छ होइन। फेरि परमेश्वर उसलाई के गर्यो, कन्भिन्स गराउनु भएन, अब्राहम यस्तो यस्तो ले फेरि विश्वास गरे होइन, फेरि विश्वास गरे। तर 100 वर्षको उमेरमा प्रभुलाई परमेश्वरले उसलाई के दिनुभयो, छोरा दिनुभयो। तर त्यो छोरा पाएपछि अब्राहम के भयो, आज उसले परमेश्वरलाई बिर्सेको जस्तो खालको कन्डिसन भएर गयो। अनि परमेश्वरले एकचोटि जाँच गर्नुभयो, किनभने अब्राहमसँग के थियो, परमेश्वरको प्रतिज्ञा थियो। आमेन आमेन। धेरैचोटि नि प्रभुसँग प्रतिज्ञा भएका मानिसहरू नि प्रभुलाई बिर्सिन्छ नि, वरि बतास आउँछ, वरि बतास आउँछ। याद गर्नुहोस्, तपाईँसँग प्रभुले जे प्रतिज्ञा गर्नुभएको छ, तपाईँ जब प्रभुलाई बिर्सिनुहुन्छ नि, राम्रो हुँदै गरेको कुरोहरू तपाईँको बिग्रिनु सुरु गर्छ। त्यसले तपाईँले सेन्स, स्पिरिचुअल सेन्स तपाईँमा हुनुपर्छ, मैले परमेश्वरलाई कहीँ न कहीँ मैले टाढो राख्दैछु, म आफ्नो कुरोमा बिजी हुँदैछु। अब्राहमको लाइफमा पनि त्यो विश्वासको जाँच गर्नुभयो अनि परमेश्वरले भन्नुभयो, तेरो छोरालाई माया गरेको छोरालाई तैँले मोरियाको पर्वतमा लगेर बलिदान गर होइन, बलिदान गर भन्दै गर्दाखेरि अब्राहमले के गरेको छ, यति विश्वासयोग्य मान्छे अब्राहमले उसलाई त्यो नानीलाई बोकेर हिँडेको छ। गए अनि जाँदै गर्दाखेरि त्यहाँनिर उसले के अरे आफ्नो श्रीमतीसँग उसले सेयर गरेन अनि ऊ बोकेर गएको छ। बाटोमा जाँदै गर्दाखेरि अब्राहमले, छोराले भनेको छ, अब्राहम बाबा तपाईँले हामीसँग बलिदान चलाउनका लागि छुरी पनि बोकेको छौँ, दाउरा पनि बोकेको छौँ, आगो पनि छ, तर बलिदानको थुमा चाहिँ खोइ भनेर आज उसको छोराले उसको बाउलाई सोधेको छ। अनि बाउले भनेको छ त्यति बेला कि आज सोध्दै गर्दाखेरि कस्तो भयो उसको बाउको हृदय होइन, तर बाउले भनेको छ, छोरा बलिदान प्रभुले जुटाउनुहुन्छ। आमेन। त्यति मात्रै थिएन, अब्राहमले मनमा त सोचेन, तर उसले के गर्छ, आफूले माया गरेको 100 वर्षको उमेरमा पाएको नानी होइन, 100 वर्ष उमेरमा पाएको नानी। हाम्रो नवीन भाइले कम्ती माया गर्दैन हाम्रो जोसुवालाई, बस्नै दिँदैन भुइँमा, बोकेको दिनभरि बोक्छ भाइले, किनभने उहाँलाई थाहा छ जोसुवाको भ्यालु, उहाँलाई कति वर्षमा प्रभुले दिनुभएको। आमेन हालेलुया। धेरै वर्षमा प्रभुले उहाँलाई दिनुभएको छोरा
अनि त्यसैले अब्राहमलाई पनि परमेश्वरले के गर्नुभयो 100 वर्षमा उमेरमा प्रभुले आज मलाई दिनुभएको थियो। तर त्यो छोरालाई के छ, बिहान उठ्दा त्यो इजाक, बेलुकी इजाक, बाउ सुतिरहेको होला आउँदा दाढी लुचिदिन्थ्यो होला होइन, अब बोलाउँथ्यो होला, उठ्दाखेरि बाउ उठ्नु भनेर भन्थ्यो होला होइन, खेल्थ्यो होला, कति मजा आउँथ्यो होला होइन। आफ्नो छोरासँग खेल्दै गर्दा परमेश्वर भन्नुहुन्छ अब्राहम तेरो छोरालाई चाहिँ के गर, तैँले मायाको छोरालाई मोरियाको पर्वत लगेर के गर, तैँले आज बलिदान गर्नुपर्छ। अब्राहम एउटा साँचो आराधक थियो अनि अब्राहमले त्यो प्रस्तावलाई एक्सेप्ट गर्यो अनि ऊ बिहानै हिँडेको छ। आमेन आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। यस समय बिहानै हिँडेको छ ऊ, के बिहानै हिँड्यो अनि जाँदा जाँदा 3 दिनको बाटोमा पुग्छ अनि उसले के गरेछ, त्यहाँनिर छोरालाई सोध्छ। माया नभएर होइन, धेरै माया छ, ठुलो माया छ उसको हृदयभित्र। तर अब्राहमले के गर्दैछ, आज उसलाई बलिदान गर्दैछ। वर्शिप जहिले पनि आराधना समर्पणबाट, बलिदानबाट सुरु हुँदछ। बुझ्नुहुँदैछ? अहिलेको समयमा तपाईँको छोरालाई बलिदान गर्नुपर्छ भन्ने होइन। अहिलेको समयमा तपाईँले आज के अरे तपाईँको बुढीलाई बलिदान गर्नुपर्छ भने परमेश्वरले माग्नु हुँदैन तपाईँको। नडराउनुहोस्, ला साँचो आराधक भन्दा छोरा माग्ने रहेछ, होइन त्यस्तो। बुझ्नुहुँदैछ? तर परमेश्वरले माग्नु चाहेको चाहिँ के हो, तपाईँको जुन कुरो तपाईँको बेस्ट माया गरेको कुरो छ नि त्यो तपाईँले छोड्न सक्नुपर्छ, छोड्न सक्नुपर्छ। जुन कुरो बिना तपाईँ जिउनै नसक्ने, अब्राहम उसको छोरा बिना जिउनै नसक्ने अवस्थामा थियो। तर जब अब्राहमले बलिदान गर्नलाई तयारी भयो, छुरी उठाउन लागेको थियो, त्यति बेला फेरि स्वर्गदूतले आज आवाज दिन्छ, अब्राहम अब्राहम, मलाई थाहा भयो तँ आज परमेश्वरसँग डराउँदै रहेछस्, तेरो हात त्यो छिटो माथि नउठा, किनभने परमेश्वरलाई थाहा भयो तँ परमप्रभुसँग डराउँदै रहेछस्। त्यही समयमा के अरे झाडीमा एउटा के उब्रेको छ, भेडा अल्झिरहेको भेटाउँछ अनि लिएर आउँछ अनि उसले त्यो भेडालाई बलिदान गर्छ। बुझ्नुहुँदैछ? परमेश्वरले तपाईँलाई माग्नुहुन्छ, परमेश्वर तपाईँबाट खोज्नुहुन्न, तपाईँलाई वापस दिनुहुन्छ। आमेन। तर एउटा कुरो परमेश्वरले भन्नुहुन्छ, दे भन्नुहुन्छ, दे भन्नुहुन्छ। तपाईँको हृदयलाई प्रभुले जान्न चाहनुहुन्छ। आमेन। त्यसरी अब्राहमलाई बलिदान गर भन्नुभयो नि, तपाईँलाई त्यो बलिदान गर भन्नुहुन्छ, प्रभुले तपाईँलाई वापस दिनुहुन्छ। आज म तपाईँलाई यसरी भनिदिन चाहन्छु, जुन कुरो प्रभुले तपाईँको लागि समर्पण गर्नुभएको छ नि, गर्नु भन्नुहुँदैछ नि, तपाईँले यदि तयारी हुनुहुन्छ भनेदेखिलाई नि प्रभुले तपाईँलाई वापस दिनुहुन्छ। आमेन आमेन। जहिले पनि म याद गर्छु अब्राहमलाई परमेश्वरले के गर्नुभयो, उसको छोरा वापस आए, फर्केर आए। वाउ, कति चाहिँ मजा आयो आज त्यसले अब्राहमलाई। अब्राहम परमेश्वरको अगाडि पनि एउटा साँचो आराधक कहलाइए अनि आज उसले आफ्नो छोरालाई पनि वापस पाए। आमेन आमेन आमेन। बुझ्नुहुँदैछ? तपाईँले जुन कुरो प्रभुको लागि समर्पण गर भन्दैछ नि, तब हामी गर्छौँ नि, जब हामी गर्छौँ नि परमेश्वरले तपाईँलाई मलाई वापस दिनुहुन्छ। हालेलुया हालेलुया। त्यो चाहिँ हो साँचो आराधना, त्यो चाहिँ साँचो समर्पणता। बुझ्नुहुँदैछ? जब हाम्रो जीवन मैले भने नि जहिले पनि हाम्रो आराधना चाहिँ नि समर्पणताबाट, डेडिकेसनबाट सुरु हुन्छ। जब हामी कुनै कुरा हामी समर्पण गरिदिन्छौँ नि, छोडिदिन्छौँ, त्यागिदिन्छौँ, त्यागबाट, बुझ्नुहुँदैछ? जब सुरु हुन्छ नि त्यसलाई चाहिँ साँचो आराधक भन्छ। कि आज हामीले छोड्न सकेको छौँ, क्रिस्चियन भएको छौँ, हामीले प्रभुमा आएको छौँ, प्रभुसँग आज हामीले हिँडिरहेको छौँ। आज हामीले कि प्रभुको लागि हामीले कुरो छोड्नका लागि आज हामी तयार भएको छौँ। तपाईँले आफैलाई जाँच्नुहोस्। अनि यो समयहरूमा तपाईँले परमेश्वरले चाहिँ एउटा साँचो आराधकलाई उहाँले खोजिराख्नु भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा यसरी भनेको छ कि आज हामीले परमेश्वरलाई साँचो आराधना गर्नको लागि चाहिँ हामी जहिले पनि हाम्रो जीवन उहाँमा समर्पण गर्न, हामी छोड्नु पर्ने कुरो हाम्रो मुखले मात्र होइन, हाम्रो जीवनले प्रभुलाई हामीले आराधना गर्नुपर्छ। आमेन। एउटा वचन पढ्छु र म अन्त गर्छु ल। प्रेरित 16को 25 र 26 पढेर म वचनलाई अन्त गर्न गएको छु। प्रेरित 16को 25 र 26। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमप्रभुको भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्याल खानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। यहाँनिर एउटा जहिले पनि घटना घटेको छ। हामी हेर्छौँ भनेदेखिलाई पावल र सिलासलाई बाँधिरहेको अवस्थामा थियो।
उनीहरूलाई जेलमा बाँधिएको त्यो सुसमाचार सुनाएको एउटा कारणले गर्दाखेरि, तर जब उनीहरूले जेलमा बसेको अवस्थामा आधा रातमा उनीहरू पाउल र सिलास कुटिएको अवस्थामा, बाँधेको अवस्थामा, उनीहरूलाई कोरा लगाएको अवस्थामा उनीहरूले आज परमेश्वरलाई के गरेको थिए? भजन गाउँदै आराधना गरिरहेको थियो। अनि त्यहाँदेखि के भन्छ, एक्कासी जेलको ढोकाहरू खुलियो, ठुलो भैँसेला गयो, जेलखानाको जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैको बन्धनहरू खुले। आमेन। त्यहाँनिर एउटा ठुलो मिराकल भएको छ क्या, त्यहाँनिर एउटा ठुलो मिराकल भएको छ, जुन कुरो चाहिँ आज त्यहाँनिर अहिलेसम्म कहिले पनि भएको थिएन। त्यो मिराकल हुनुको पछाडि चाहिँ पाउल र सिलासको मिठो गीत थिएन, उनीहरू गाएको भजन थिएन, उनीहरूले बजाएका ताली पनि थिएन, उनीहरू सबैले सुनिरहेको कारणले पनि होइन, तर त्यहाँनिर एउटा समर्पणता थियो, त्यहाँनिर एउटा डेडिकेसन थियो। आमेन। उनीहरूले आफूलाई के गरेको थियो? प्रभुको लागि दिएको थियो क्या। उनीहरू जेलखानामा पर्दा पनि तयारी थियो, मान्छेले मासु भात पकाएर टेबलमा राखेर 5 स्टारमा खाना खाँदा पनि तयारी थियो, भुइँमा सुत्दा पनि तयारी थियो, मान्छेले गाली गर्दा पनि तयारी थियो, मान्छेले आज के अरे खदा लगाइदिँदा पनि उनीहरू तयारी थियो। उनीहरूले के गरेको थियो? आफूलाई परमेश्वरमा समर्पण गरेको थियो। आमेन। अनि यस कारण म भन्छु नि, जब पनि हाम्रो जीवन परमेश्वरमा समर्पण गर्छौँ नि, कुनै पनि अवस्थामा तयारी बस्न चाहन्छौँ नि, त्यो जीवनले जब हामी कुनै पनि कुरो गर्छौँ प्रभुको लागि, त्यो आशीषित भएर जान्छ। आमेन। आशीषित भएर जान्छ। त्यसले चाहिँ आज मिराकललाई ल्याउँछ, त्यसले चाहिँ हाम्रो जीवनमा बन्धनहरूलाई तोड्छ। त्यस्तो जीवनबाट जब हामी यहाँ खडा भएर आराधना गर्छौँ, जब हामी परमेश्वरको सेवकाई गर्छौँ, त्योबाट चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यो जीवनहरू परमेश्वरको महिमा हुन्छ, मानिसको हृदयलाई चेन्ज हुन्छ, मानिसको बन्धनहरू टुटिन्छ, मानिसको आज जीवनमा भएको जुवाहरू भाँचिन सुरु गर्छ। यस कारणले गर्दाखेरि साँचो आराधना चाहिँ आएर गीत गाउनु, आधा घन्टा उफार्नु, आधा घन्टा सङ्गीत बजाउनु, सन्डे आएर आधा घन्टा 1.5 घन्टा बस्नु होइन। आराधना चाहिँ, साँचो आराधना चाहिँ हाम्रो जीवनको समर्पणता हो। आमेन। त्यसले गर्दाखेरि हामी नगाए तापनि, नबजाए तापनि, हामीले ठुलो स्टेजमा हामीले गाना गाउन नसके तापनि हामी एउटा कुरा गरौँ, हाम्रो जीवनले चाहिँ परमेश्वरको हामी आराधना गरौँ थ्रु डेडिकेसन। आमेन। हामी समर्पणताद्वारा हामी गरौँ। अनि म यसरी भन्न चाहन्छु, अर्को कुरो यसरी भनेको छ, ट्रु वर्सिपरले जहिले पनि के पाउने आशा गर्दैन। हेर्नुहोस् है, साँचो आराधकले जहिले पनि त्यो एक्सपेक्टेसन लाउँछ कि म आराधना गर्छु अनि मलाई केही दिन्छ, त्यो कहिले पनि होइन। मैले अघि भन्दै थिएँ, साँचो आराधना हामी गर्छौँ परमेश्वरलाई पाउनका लागि होइन, तर परमेश्वरलाई चिनेको कारणले गर्दा, उहाँले हामीलाई चुनेको कारणले गर्दा, उहाँले हामीलाई बनाउनु भएको कारणले गर्दा हामी उहाँलाई आराधना गर्छौँ। आमेन। त्यस कारण तपाईँले आराधना गर्दै गर्दा केही पाउनको लागि चाहिँ नगर्नुहोस्, मैले आज यस्तो आराधना गरेँ मलाई यो पाउनुपर्छ, कहिले पनि होइन, त्यो आराधना होइन। बुझ्नुहुँदैछ? साँचो आराधना चाहिँ त्यो हो, तपाईँले उहाँलाई दिनु हो, आराधना दिनु, किनभने उहाँले हामीलाई यति सुन्दर जीवन दिनुभएको छ। आमेन। हामीलाई उहाँले मानिस बनाउनु भयो, अरबौँ खरबौँ करोडौँको बिचमा उहाँले चुन्नु भयो। तपाईँ मेडिकल्समा हुनुहुन्छ, तपाईँ साइन्समा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, जब एउटा स्त्री अनि एउटा पुरुष जब उनीहरूको सम्बन्ध बनिन्छ, सम्बन्ध बनिँदै गर्दाखेरि जब उनीहरूको के अरे सम्बन्ध, शारीरिक सम्बन्ध बनिन्छ, जब सन्तान जन्माउने बेलामा, त्यो समयमा के हुन्छ भनेदेखिलाई त्यो क्रम चाहिँ कति आज त्यहाँनिर करोडौँ आज त्यहाँनिर जीवनहरू चाहिँ आज के भएको हुन्छ? बुझ भएको हुन्छ। तर त्यसमा त्यो कोखमा, गर्भमा चाहिँ नि एउटै मात्रै पसेको हुन्छ, जो चाहिँ तपाईँ स्त्रीहरूको भित्र कन्सिभ हुन्छ। बुझ्नुहुँदैछ? कति चाहिँ आज के हुन्छ, त्यो आज त्यो कोखभित्र आज पस्न सक्दैन अनि कन्सिभ हुँदैन। बुझ्नुहुँदैछ? अनि हामी परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वर आराधना चाहिँ त्यसै कारण गर्नुपर्छ, किनभनेदेखिलाई त्यो करोडौँको आज बिचमा चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यहाँनिर सफलता दिनुभयो, हामीलाई आमाको पेटमा कन्सिभ हुनको लागि उहाँले चुन्नु भयो। आमेन। ताली बजाउन परमेश्वरलाई। यसै कारण आज हामी गर्व गर्छौँ, म यो, म त्यो, म डक्टर, म इन्जिनियर, म यो भन्छौँ नि, म यस्तो मान्छे हो भन्छौँ नि, यहाँ छु, हामी यो जीवन पाउनु नि हाम्रो लागि धन्य हो। आमेन।
यसकारण यो जीवन तपाईँ जहाँ हुनुहुन्छ तपाईँ धन्यवादी बनिनुहोस् प्रभुलाई, खुसीसँग जिउनुहोस् प्रभुलाई। तपाईँको कन्डिसन कति होला प्रभुले बदलाउनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ गवाईको जीवन जिउनुहोस्, जे गर्नुहुन्छ परमेश्वरलाई महिमाको जीवन तपाईँले जिउनुहोस्, किनभनेदेखि तपाईँको जीवन मूल्यवान छ। यसै कारण यो जीवनलाई सुसाइड कहिले पनि गर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन। आत्महत्या गर्नेको स्वर्गमा ठाउँ छैन। आत्महत्या गर्दा त्यसले जीवन पाउँदैन। तर जसले आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेको छ त्यो मान्छे क्रिस्चियन भएर पनि जसले आत्महत्या गर्छ त्यसको लागि स्वर्ग छैन, किनभने परमेश्वर दिनुभएको जीवनलाई उसले के गर्दैछ? इन्कार गर्दैछ। बुझ्नुहुँदैछ? राजा हामीले के गर्छौँ? हामीले जानेको छौँ हाम्रो जीवन चाहिँ प्रभुलाई धन्यवादी बनिनुपर्छ। आमेन। यसकारण त्यो कुरा बुझेर चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनु। प्रभु तपाईँ योग्य हुनुहुन्छ, तपाईँले मलाई सृष्टि गर्नुभयो, तपाईँले मलाई बनाउनु भयो। यसै कारण म तपाईँको आराधना गर्छु। मलाई ताली बजाइदिन्छ, मलाई एप्रिसिएट गर्छ। तपाईँ झुकेको जस्तो लाग्यो है। मलाई ताली बजाइदिन्छ, मलाई आज एप्रिसिएट गर्छ भनेर होइन, निकै सिरियस हुनुहुँदो रहेछ। खुसी लाग्यो, प्रभुलाई महिमा भएको। त्यस कारण आज म यो भन्न चाहन्छु तपाईँहरू सबैजनालाई, अनि यो इन्करेज गर्न चाहन्छु, हामी जहाँ छौँ एउटा साँचो आराधना गरौँ, ताकि हामी ठुलो ठुलो सेवाकाई गर्न नपाए तापनि हाम्रो जीवनबाट प्रभुको साँचो आराधना हामी गर्न सकौँ। हामी